Hello everyone, I am Jay. Class 12 Mathematics ko aaja derivatives bhanne chapter ko barema herira chhau ra aaja hamile derivatives ko limit and continuity jun hamile 11 class ma pani padheko thyo tei kura ko thore revision haru garne tesko problem haru solve garne ho tyo kura haru herna gairaha chhau hai. So limit continuity ko bare ta tapai lai thaha nai chha haina. So हामीले स्टार्ट गर्न लागेको प्रब्लम भनेको दुईटै कुरालाई जोडेर लिमिट र कन्टिन्युटीकै कन्सेप्टहरू. आखिर कन्टिन्युटी भनेको हाम्रो डेरिभेटिभको टोटल कन्सेप्टै केमा बेस्ड छ त, लिमिटमा बेस्ड छ होइन. लिमिटमा कन्टिन्युटी बेस्ड छ, त्यसै गरी कन्टिन्युटीमा हाम्रो डेरिभेटिभको कन्सेप्टहरू बेस्ड छ होइन. सो अब त्यो कन्सेप्टहरू छ. अब लिमिट भन्ने कुरामा हामीले पढ्दाखेरि जुन अहिले एक्ज्याक्ट हाम्रो एप्रोच पढ्दाखेरि के छ भने हामीले राइट ह्यान्ड लिमिट, ठिक छ, यसलाई के भन्छ, राइट ह्यान्ड लिमिट भन्छ, र अर्कोलाई लेफ्ट ह्यान्ड लिमिट. हो यो दुईवटा कुराहरू हामीले युज गरिरहेको हुन्छौँ जेनरली, ठिक छ. राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट कन्सेप्ट एकदम सिम्पल छ, म बुझाइदिन्छु. सपोज एउटा पोइन्ट ए छ अरे, यहाँनिर तपाईँलाई कसैले सोध्यो अरे लिमिट एक्स टेन्स टु ए भनेर भन्यो अरे, तपाईँले के भन्नुहुन्छ जेनरली भन्दा, लिमिट एक्स टेन्स टु ए भनेको एमा पुग्न खोज्नु भनेर भन्नु हो, ठिक छ. लिमिट एक्स टेन्स टु ए भनेर कसैले भन्छ भने एमा पुग्न खोज्नु खोज्नु एक्सको भ्यालु चाहिँ एको नजिक नजिक हुनु तर एक्ज्याक्टली ए नहुनु. सपोज मैले नम्बर लाइन बनाएँ एउटा, यहाँनिर मैले ए राखेँ यतापट्टि, सपोज एको यतापट्टि जिरो छ होइन, जे जहाँनिर भ्यालुहरू छ जिरो पनि राखिराख्नु परेन, यता ए माइनस वान ए माइनस टू छ त्यसै गरेको भ्यालु छ, यतापट्टि ए प्लस वान ए प्लस टूको भ्यालु छ. अब तपाईँलाई नम्बर लाइनमा कसैले भनेको मैले एउटा एक्स छ मसँग भ्यालु, त्यो चाहिँ टेन्स टु ए भइरहेको छ, एको नजिक पुगिरहेको छ, तर नम्बर लाइनमा हेर्दा त दुईवटा डिरेक्सन छ हामीसँग एसँग पुग्ने. तपाईँ नेगेटिभ साइडबाट पोजिटिभ साइडमा पनि आउन सक्नुहुन्छ अथवा पोजिटिभ साइडबाट एसम्म पनि पुग्न सक्नुहुन्छ, दुईवटा डिरेक्सन छ. सो राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको कन्सेप्ट त्यहाँबाट आएको हो, किनभने नम्बर लाइनकै कुरा गर्छौँ हामी, नम्बरलाई एप्रोच गर्दाखेरि कतातिरबाट एप्रोच गरिरहेको छौँ भन्ने कुरा हुन्छ. सो तपाईँ लेफ्ट डिरेक्सनबाट राइटतिर आउनु भइरहेको छ भने त्यो लेफ्ट ह्यान्ड लिमिट हुन्छ, र तपाईँ राइट डिरेक्सनबाट लेफ्टतिर आएर त्यो पोइन्टमा एप्रोच गरिराख्नु भएको छ भने त्यो भनेको के हुन्छ, राइट ह्यान्ड लिमिट हुन्छ. अब लेफ्ट ह्यान्ड लिमिट भनेको तपाईँ नेगेटिभ भ्यालुबाट आइराख्नु भएको छ, एभन्दा सानो नेगेटिभ भ्यालुबाट आइराख्नु भएको छ, त जेनरली लिमिट हामी तपाईँले देख्नुभयो कि एक्स ए माइनस देख्नुभयो भने तपाईँले के सोच्नु, हामी लेफ्ट ह्यान्ड लिमिट भेटिरहेछौँ. त्यसै गरी कसैले ए प्लस भन्यो भने के बुझ्नु पऱ्यो, पोजिटिभतिरबाट साइडबाट हामी एप्रोच गरिरहेछौँ. सो यहाँबाट के बुझिन्छ भने हाम्रो लिमिट यसरी पोजिटिभ साइडबाट एप्रोच गरिरहेछौँ होइन, र त्यो भनेको राइट ह्यान्ड लिमिट हुन्छ. अब कन्टिन्युटीको त तपाईँलाई थाहा छँदैछ के छ त रुल, कन्टिन्युटी भेट्ने कन्टिन्युस फङ्सन भनेको तपाईँले आफ्नो हात नउठाइ कर्भ बनाउनु. मैले यसरी हात उठाएँ यहाँ कर्भ बनायो भने यहाँनिर केही ग्याप रह्यो नि, यो पोर्सन भनेको त ग्याप हो हाम्रो. सो ग्याप नरहे जब हामी कर्भहरू डेभलप गर्छौँ होइन, ग्याप नरहे कर्भहरू डेभलप गरेपछि त्यसले हामीले के दिन्छ त, कन्टिन्युटी अथवा कन्टिन्युस फङ्सन दिन्छ. कन्टिन्युस फङ्सन प्रुभ गर्ने तरिका भनेको सबै एउटा फङ्सन छ एफएक्स, त्यसको लेफ्ट ह्यान्ड लिमिट इज इक्वल्स टु त्यसको राइट ह्यान्ड लिमिट इज इक्वल्स टु त्यो फङ्सनको भ्यालु एट ए. यो कुरा जब हामी प्रुभ गर्छौँ त्यसले हामीले के दिन्छ, कन्टिन्युटी दिन्छ, ठिक छ. तपाईँले कन्सेप्टहरू बुझ्नुभयो, लिमिट राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट र कन्टिन्युटी भनेको के रहेछ. अब प्रब्लम सल्भिङतिर जाउँ. सो हाम्रो सबै प्रब्लम्सहरू लगभग यही क्वेसनमा बेस्ड छ, फाइन्ड वेदर द फङ्सन्स आर कन्टिन्युस अर डिसकन्टिन्युस, ठिक छ, यही कन्सेप्टमा बेस्ड छ. सो यहाँनिर हामीले भेट्नुपर्ने छ, सो डिसकन्टिन्युस हो कि कन्टिन्युस हो भनेर. सो सुरुमा सोल्युसन हेरौँ, यसको लागि हामी के लेख्छौँ भन्दा, सिन्स एफ एक्स इज इक्वल्स टु एक्स स्क्वायर साइन वान बाई एक्स इज नट इक्वल्स टु जिरो फर एक्स नट इज इक्वल्स टु जिरो, ठिक छ. कुनै पनि अब यो जुन हाम्रो फङ्सन छ यो त भ्यालु जिरोमा मात्रै जिरो हुन्छ होइन, जब एक्सको भ्यालु जिरो हुन्छ त्यति बेला मात्रै जिरो हुन्छ,
अरू बेला त जिरो हुन सक्दैन, ठिक छ। सो यहाँबाट के बुझिन्छ भने यो एफएक्स चाहिँ जिरो हुँदैन रहेछ फर एक्स नट इक्वल्स टु जिरो। एन्ड हामीलाई के दिएको छ यसले, केमा वेट भनेको छ, कन्टिन्युस छ कि छैन, एट एक्स इज इक्वल्स टु जिरोमा कन्टिन्युस छ कि छैन भनेर देखा भनिरहेछ, ठिक छ। एक्स इज इक्वल्स टु जिरोमा कन्टिन्युस छ कि छैन भनेर उसले चाहिँ बेटा भनिरहेछ, होइन। सो एफ जिरो भनेको यहाँनिर कति हुन्छ त, हाम्रो फङ्सन, मैले यो हाम्रो फङ्सन हो, यो फङ्सनलाई हामीले कन्टिन्युस अथवा डिसकन्टिन्युस प्रुभ गर्नुपर्नेछ, र एफ जिरो एक्स इज इक्वल्स टु जिरो हुँदा भ्यालु कति हुने रहेछ, जिरो हुने रहेछ। सो अब यहाँनिर रहेको कुरा हामीले के प्रुभ गर्नुपर्ने हुन्छ भन्दा, के हाम्रो लिमिट पनि यही हुन्छ त भन्ने कुरा हुन्छ। अब यहाँनिर साइन वान बाई एक्सको भ्यालु त फाइनाइट हुन्छ, होइन, कतिमा हुन्छ त, साइनको भ्यालु भनेको माइनस वान र वानको बिचमा चाहिँ साइनको भ्यालु हुन्छ, होइन, माइनस वान र वानको बिचमा साइनको भ्यालुहरू हुन्छ। सो अब यहाँनिर हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ भेट्ने प्रयास गर्छ। सो नाउ लेफ्ट ह्यान्ड लिमिट, लेफ्ट ह्यान्ड लिमिट अथवा यसलाई चाहिँ एलएचएल भनेर पनि लेखिन्छ, एट एक्स इज इक्वल्स टु जिरो इज के हुन्छ त, लिमिट एच टेन्स टु जिरो एफ एक्स माइनस एच हुन्छ, होइन। यही त हुने आखेरि हामी के गरिरहेछौँ भन्दा, सपोज यो मेरो एक्स पोइन्ट भयो भने एक्स पोइन्टको यता हल्का लेफ्ट ह्यान्ड साइडको पोइन्ट लिए जस्तो भयो, एफएक्स माइनस एच भनेको एकदमै एच एकदमै सानो छ भने टेन्स टु जिरो छ, होइन। सो त्यो कुरा लिइरहेको छौँ। अब यहाँनिर एक्स इज इक्वल्स टु जिरो भनेपछि के हुन्छ, लिमिट सरी एच टेन्स टु जिरो एफ जिरो माइनस एच हुन्छ, किनभने एक्सको भ्यालु त जिरो छ यहाँनिर। सो यहाँनिर के भयो त, लिमिट एच टेन्स टु जिरो एफ माइनस एच भयो, होइन। सो अब हाम्रो एफ माइनस एचको भ्यालु के हुन्छ होला त भन्दा, लिमिट एच टेन्स टु जिरो यहाँनिर माइनस एच स्क्वायर यहाँनिर साइन माइनस वान बाई एच हुन्छ यो भ्यालु। सो यो कति आउँछ, लिमिट एच टेन्स टु जिरो, यहाँ माइनस मैले बाहिर निकालिदिएँ अरे, यतापट्टि एच स्क्वायर साइन वान बाई एच आउँछ, ठिक छ। साइन माइनस वान बाई एच भनेको के हुन्छ त, माइनस साइन वान बाई एच हुन्छ। सो यहाँनिर के आयो, साइन वान बाई एच आयो, होइन। अब हामीले लिमिटको थ्योरम अनुसार, प्रोडक्ट रुल अनुसार के गर्न सक्छौँ, लिमिटलाई छुट्याउन सक्छौँ। सो माइनस लिमिट एच टेन्स टु जिरो एच स्क्वायर इन्टु माइनस सबैको लाग्यो, लिमिट एच टेन्स टु जिरो साइन वान बाई एच, होइन। सो यो भ्यालु त जिरो हुने भइहाल्यो, माइनस यहाँनिर जिरो इन्टु भयो। अब लिमिट एच टेन्स टु जिरो साइन वान बाई एच, सो एचको भ्यालु टेन्स टु जिरो भने चाहिँ वान बाई एच के हुने भयो, टेन्स टु इन्फिनिटी हुने भयो, होइन। अब हामीलाई के थाहा छ, सपोज यस्तो सोच्नुहोस्, तपाईँले साइनको भ्यालु जति नै ठुलो लिए पनि, ठिक छ, तपाईँले साइनको भ्यालु जति नै ठुलो लिए पनि के हुन्छ त, यसको त एउटा फाइनाइट नम्बर आउँछ जहिले। यो एच वान एच भनेको त एक्ज्याक्ट जिरो त होइन, तर जिरोको नजिक हो, 0.1 करोड एउटा जिरो वान हो, होइन, यो भनेको त जिरो होइन नि। सो यसको मतलब एङ्गल एकदमै ठुलो आउँछ, वान बाई एच लगभग टेन्स टु इन्फिनिटी आउँछ, तर जति नै ठुलो एङ्गल भए पनि यसको भ्यालु त माइनस वानदेखि वानसम्म लाइन हुन्छ। सो यहाँनिर हामीले के लेख्न सक्छौँ भने, माइनस जिरो इन्टु अ फाइनाइट नम्बर बिट्विन के त, माइनस वान डेन प्लस वान, यो लेख्न सक्यो। सो एउटा फाइनाइट नम्बर चाहिँ इन्टु जिरो छ भने यसको भ्यालु जिरो हुने भयो, ठिक छ। त्यसै गरी अब अगेन हामीले के गर्न सक्यौँ भने, राइट ह्यान्ड लिमिट, ठिक छ, अगेन राइट ह्यान्ड लिमिट अफ एफएक्स एट पोइन्ट एक्स इज इक्वल्स टु जिरो इज, ठिक छ, के हुन्छ त, लिमिट एच टेन्स टु जिरो एफ एक्स प्लस एच हुन्छ, किनभने हाम्रो नम्बर लाइनमा राइट ह्यान्ड लिमिट भेट्नु भनेको यहाँ एकदम यसको राइटको पोइन्ट एकदमै नजिक छ, एफएक्सको एक्सको एकदमै नजिक छ भन्ने कुराहरू डिफाइन गर्न खोजिरहेछ, तर ऊ एक्सको राइट ह्यान्ड साइडतिर छ भनेर भनिरहेछ, है। सो अब एक्स इज इक्वल्स टु जिरोमा भेट्नु भनेको लिमिट एच टेन्स टु जिरो एफ एच हुन्छ,
अनि यहाँनिर के आउँछ लिमिट एच टेन्स टु जिरो एच स्क्वायर इन्टु साइन वान बाई एच आउँछ होइन. सो यो भ्यालु कति हुन्छ अब मैले प्रोडक्ट रुलको कन्सेप्ट युज गरेँ भने लिमिट एच टेन्स टु जिरो एच स्क्वायर इन्टु लिमिट एच टेन्स टु जिरो साइन वान बाई एच आयो. यहाँनिर पनि के छ त यो भ्यालु माइनस वान र वानको बिचमा हुन्छ यो भ्यालु जिरो भयो सो यहाँनिर पनि जिरो आयो. सो यहाँबाट के दियो त भन्दाखेरि लिमिट एच टेन्स टु जिरो माइनस एफ जिरो माइनस एच लेख्न सक्यो एक्स भ्यालु जिरोमा. त्यसै गरी लिमिट एच टेन्स टु जिरो प्लस एफ जिरो प्लस एच भनेको के भयो त जिरो हुन गयो. यो इजिकल्स टु के छ त हाम्रो एफ जिरो छ होइन, जिरोमा के हुने रहेछ भ्यालु जिरो नै हुने रहेछ. सो लेफ्ट ह्यान्ड लिमिट इजिकल्स टु राइट ह्यान्ड लिमिट इजिकल्स टु फङ्सन एट द्याट पोइन्ट भयो. सो यो फङ्सन के छ त सो एफएक्स इज कन्टिन्युस, ठिक छ, एफएक्स इज कन्टिन्युस एट एक्स इजिकल्स टु जिरो. सो एक्स इजिकल्स टु जिरो भन्ने पोइन्टमा एफएक्स भन्ने भ्यालु चाहिँ हाम्रो के छ कन्टिन्युस छ. त्यसै गरी अब नेक्स्ट क्वेसन हेरौँ के छ. हामीले एउटा फङ्सन एफएक्स दिएको छ, यसको भ्यालुजहरू भनेको साइन एक्स इन्टु कस वान बाई एक्स एट सरी फर एक्स नट इक्वल्स टु जिरो, ठिक छ. त्यसै गरी इजिकल्स टु जिरो छ फर एक्स इजिकल्स टु जिरो, ठिक छ. सो यहाँबाट के बुझिन्छ हाम्रो साइन एक्स इन्टु कस वान बाई एक्स भनेको एक्सको भ्यालु जिरो हुनु बाहेक अरू सबै भ्यालुमा के हुने रहेछ त यो साइन एक्स इन्टु कस वान बाई एक्स हुने रहेछ. र एक्स इजिकल्स टु जिरोमा चाहिँ के हुँदो रहेछ जिरो हुने रहेछ. अब हामीले यो फङ्सन कन्टिन्युस छ कि छैन चेक गर्नुपर्नेछ कतिमा त एक्स इजिकल्स टु जिरोमा यो फङ्सन कन्टिन्युस छ कि छैन भनेर चेक गर्नुपर्नेछ. सिन्स यसको सोल्युसन एफएक्स इजिकल्स टु साइन एक्स इन्टु कस वान बाई एक्स फर एक्स नट इक्वल्स टु जिरो एन्ड एफ जिरोमा के छ त एक्स इजिकल्स टु जिरो यहाँनिर जिरो पुट गरियो भने के हुन्छ एफ जिरोको भ्यालु जिरो हुन्छ. अब नाउ लेफ्ट ह्यान्ड लिमिट एट एक्स इजिकल्स टु जिरो इज लेफ्ट ह्यान्ड लिमिट भने चाहिँ लिमिट एच टेन्स टु जिरो एफ जिरो माइनस एच हुन्छ इजिकल्स टु लिमिट एच टेन्स टु जिरो एफ माइनस एच हुन्छ यहाँनिर साइन माइनस एच इन्टु कस यहाँनिर माइनस वान बाई एच हुन्छ. सरी यहाँनिर लिमिट पनि हुन्छ है, लिमिट राख्नु बेसी छ, लिमिट एच टेन्स टु जिरो भन्छ. सो यहाँनिर के भयो लिमिट एच टेन्स टु जिरो माइनस साइन एच इन्टु कस माइनस वान बाई सरी माइनस कस माइनस थिटा भनेको त कस थिटै हुन्छ. सो यो भयो. अब लिमिट छुट्याइदिउँ भने हामीले माइनस लिमिट एच टेन्स टु जिरो साइन एच भयो, अर्कोतिर लिमिट एच टेन्स टु जिरो कस वान बाई एच भयो. अब एचको भ्यालु जिरोको एकदमै नजिक आयो भने ऊ जिरो भइदिन्छ, यहाँनिर जिरो भइदियो इन्टु कस वान बाई एच. सो एचको भ्यालु वान बाई एच भनेको लगभग इन्फिनिटी हुन्छ, तर यसको भ्यालु पनि के छ त माइनस वान र वानको बिचलाई हुन्छ. सो यो भनेको भ्यालु बिट्विन माइनस वान एन्ड प्लस वान. सो यसले मलाई के दियो त भ्यालु जिरो दियो होइन. त्यसै गरी नाउ लेफ्ट राइट ह्यान्ड लिमिट इज नाउ राइट ह्यान्ड लिमिट एट एक्स इजिकल्स टु जिरो इज के छ त राइट ह्यान्ड लिमिट एट एक्स इजिकल्स टु जिरो भन्दा लिमिट एच टेन्स टु जिरो एफ जिरो प्लस एच इजिकल्स टु लिमिट एच टेन्स टु जिरो एफ एच इजिकल्स टु लिमिट एच टेन्स टु जिरो साइन एच इन्टु कस वान बाई एच हुन्छ. सो अब लिमिट छुट्याइदिउँ भने हामीले लिमिट एच टेन्स टु जिरो साइन एच इन्टु लिमिट एच टेन्स टु जिरो कस यहाँनिर कस वान बाई एच हुन्छ. सो यहाँनिर के आउँछ त लिमिट एच टेन्स टु जिरो साइन एच भनेको जिरो अनि यो भनेको अ भ्यालु बिट्विन माइनस वान एन्ड प्लस वान. यहाँनिर टेन भएको भए कन्सेप्ट अर्कै हुन्थ्यो, टेनमा इन्फिनिट भ्यालु आउन पाउँछ, एङ्गल 90 डिग्री भयो भने इन्फिनिट भ्यालु आउँछ नि. तर साइन र कसमा एङ्गल जति नै ठुलो होस् जति नै सानो होस्
हाम्रो भ्यालु भनेको जहिले माइनस वान र वान र त्यसको बिचको भ्यालुजहरू आउन सक्छ, होइन? त्यो कन्सेप्टले हो। सो यहाँनिर चाहिँ जिरो आइदियो, होइन? सो यति गरिसकेपछि हामीले यहाँनिर के भेट्यौँ त, लिमिट एच टेन्स टु जिरो एफ जिरो प्लस एच, यो भनेको राइट ह्यान्ड लिमिट। त्यसै गरी यहाँनिर लिमिट एच टेन्स टु जिरो एफ जिरो माइनस एच, यो भनेको लेफ्ट ह्यान्ड लिमिट, इज इक्वल्स टु हाम्रो के आइदियो त, एफ जिरो आइदियो, इज इक्वल्स टु जिरो। सो लेफ्ट ह्यान्ड लिमिट इज इक्वल्स टु राइट ह्यान्ड लिमिट इज इक्वल्स टु फङ्सनको भ्यालु एट द्याट पोइन्ट इज इक्वल्स टु जिरो आयो। सो हामीले के लेख्न सक्यौँ, एफएक्स इज कन्टिन्युस, ठिक छ, एफएक्स इज कन्टिन्युस एट एक्स इज इक्वल्स टु जिरो भनेर हामीले लेख्न सक्यौँ, ठिक छ। सो अब नेक्स्ट क्वेसनतिर जाउँ, के छ भन्दाखेरि एफ एक्स इज इक्वल्स टु एफ अफ एक्स भनेको साइन टु एक्स बाई थ्री एक्स फर एक्स नट इक्वल्स टु जिरो भयो, त्यसै गरी यतापट्टि वान हुन्छ फर एक्स इज इक्वल्स टु जिरो भयो एट एक्स इज इक्वल्स टु जिरो, ठिक छ। साइन टु एक्स बाई थ्री एक्स छ फर एक्स नट इक्वल्स टु जिरो र वान छ फर एक्स इज इक्वल्स टु जिरो। सो यसको सोल्युसनमा के लेख्न सक्छौँ, गिभन हामीले चाहिँ एक्स इज इक्वल्स टु जिरोमा कन्टिन्युस छ कि छैन भनेर भेट्नुपर्छ, गिभन एफएक्स इज इक्वल्स टु साइन टु एक्स बाई थ्री एक्स फर एक्स नट इक्वल्स टु जिरो, होइन? र एफ जिरो भनेको कति छ त, एफको मैले एक्स जिरो हालेँ भने यहाँनिर वान आउँछ। अब मैले नाउ राइट ह्यान्ड लिमिट एट एक्स इज इक्वल्स टु जिरो इज कति हुन्छ त, लिमिट एच टेन्स टु जिरो एफ जिरो प्लस एच इज इक्वल्स टु लिमिट एच टेन्स टु जिरो एफ एच हुने भयो यहाँनिर लिमिट एच टेन्स टु जिरो यहाँनिर साइन टु एक्स बाई सरी टु एच बाई थ्री एच हुन्छ, टु एच बाई थ्री एच। अब यहाँनिर मैले हेर्दाखेरि यसो हेर्दा अरे लिमिट त जिरो आइरहेछ, तर मैले यहाँ के हेर्न सक्छु, लिमिट एच टेन्स टु जिरो साइन टु एच बाई टु एच इन्टु वान बाई सिक्स लेख्न सक्छु, सरी टु बाई थ्री लेख्न सक्छु, यहाँनिर टु लेख्यो भने टु टु क्यान्सल हुन्छ, यतापट्टि थ्री आयो। सो यो फङ्सनमा मैले लिमिट ल्याएँ भने साइन टु एच बाई टु एच भनेको वान आउँछ, वान इन्टु टु बाई थ्री आयो, होइन? तर अब यतिमै हेर्नु है, राइट ह्यान्ड लिमिटै मेरो कति आयो त, टु बाई थ्री आयो। अब लेफ्ट ह्यान्ड लिमिट मैले भेटिराख्नु परेन, किनभने राइट ह्यान्ड लिमिट र मेरो जिरोमा हुने भ्यालु त डिफ्रेन्ट आइसक्यो। सो यसको मतलब के भन्न सकिन्छ त, सिन्स लिमिट एच टेन्स टु जिरो एफ जिरो प्लस एच इज नट इक्वल्स टु एफ जिरो, सो दि फङ्सन इज डिसकन्टिन्युस, ठिक छ। फङ्सन इज के त, डिसकन्टिन्युस एट एक्स इज इक्वल्स टु जिरो। सो फङ्सन के रहेछ त, डिसकन्टिन्युस रहेछ, किनभने तपाईँले लेफ्ट ह्यान्ड लिमिट झिकेर गर्दा नि हुन्छ, कुनै एउटा भ्यालु झिकेर गर्ने, होइन? भ्यालु के आएन त, इक्वल आएन भने चाहिँ यो कन्टिन्युस हुँदैन, ठिक छ। त्यसै गरी अर्को हामीले भेट्नुपर्ने छ, फङ्सन दिएको छ हामीले एफ एक्स इज इक्वल्स टु ई वान बाई एक्स माइनस वान, यतापट्टि ई वान बाई एक्स प्लस वान छ एट एक्स इज इक्वल्स टु जिरो। सो एक्स इज इक्वल्स टु जिरोमा यो फङ्सन कन्टिन्युस छ कि डिसकन्टिन्युस छ त्यो भेट्नु छ। सो यसको सोल्युसन सुरुमा एफ सुरुमा हामीले फङ्सन त दिइसकेको छ, एलएचएल एट एक्स इज इक्वल्स टु जिरो इज कति हुन्छ त, लेफ्ट ह्यान्ड लिमिट भनेको एफ लिमिट एच टेन्स टु जिरो एफ जिरो प्लस एच भनेको लिमिट एच टेन्स टु जिरो एफ एच हुन्छ, यो मतलब लिमिट एच टेन्स टु जिरो ई वान बाई एच माइनस वान ई वान बाई एच प्लस वान हुने रहेछ। सो यहाँबाट हामीले के भेट्न सक्छौँ भन्दाखेरि मैले लेफ्ट ह्यान्ड गरेको राइट ह्यान्ड गरेँ, लेफ्ट ह्यान्ड भने चाहिँ त्यो माइनस हुन्छ नि, माइनस हुन्छ यहाँनिर, होइन? सो यहाँ माइनस एच, यहाँनिर कति छ त, ई वान बाई एक्स छ भनेपछि वान बाई माइनस वान बाई एच, होइन सरी माइनस वान बाई एच, यहाँनिर माइनस वान बाई एच आउँछ। सो यसको मतलब लिमिट एच टेन्स टु जिरो, हामीले यसलाई के लेख्न सक्यौँ त,
1 by e 1 by h minus 1 and 1 by e 1 by h plus 1 e minus x 1 by e power x like this so h tends to 0 value yani hali bhane e 1 by infinity minus 1 and e 1 by infinity plus 1 cha yani ko 0 minus 1 by 0 plus 1 bhaneko minus 1 aaucha thik cha tesei gari aba right hand limit bhetau rhl at x is equals to 0 is RHL kati huncha ta limit x tends to 0 f 0 plus h is equals to limit h tends to 0 f h yani ke bho ta limit h tends to 0 e 1 by h minus 1 yani e 1 by h plus 1 hunu ab maile yani ri e 1 by h common liye bhane यहाँ के आँच त वन माइनस ई माइनस वन बाई एच आसगरी यहाँ ई वन बाई एच कमन लियो वन माइनस ई सरी वन प्लस ई माइनस वन बाई एच आईटा कैंसिल भो सो मैं भैल्यू हाल दिता के होता वन माइनस वन बाई इन्फिनिटी होने तो इन्फिनिटी माइनस वन हो सो वन बाई इन्फिनिटी लेखे जस्तु भो वन बाई अगाड़ीकन को जो फर्मेट में चेंज भो सो यह 1 प्लस 1 बाई इन्फिनिटी कति आए तो भैल्यू 1 आईपुगो अब यहाँ हेन एटा लेफ्ट हैंड लिमिट माइनस 1 आयो राइट हैंड लिमिट 1 आयो सो हमें के भन्न सक्यौ सिंस एफ सरी लिमिट एच टेन्स टू 0 एफ 0 प्लस एच इज नॉट इक्वल्स टू लिमिट एच टेन्स टू 0 एफ 0 माइनस एफ तो दुटा इक्वल छेन के लेख सको सो दी फंक्शन हम जो फंक्शन फंक्शन इज डिस्कन्टिन्युअस ठीक है हम फंक्शन के भाई तो डिस्कन्टिन्युअस एट एक्स इज इक्वल्स टू 0 में हम फंक्शन डिस्कन्टिन्युअस होने भाई अब अर्क फर्मेट को सानों क्वेश्चन यहाँ तो क्वेश्चन खास गाड़ो तो छेन हेखिर अलग लमो जो देखि तर खास गाड़ो हाई सो अब नेक्स्ट क्वेश्चन के हमीला देखो अ फंक्शन एफएक्स इज डिफाइंड एज ठीक है एटा फंक्शन कसरी डिफाइन कर डिफाइंड एज फलोज इस डिफाइन कर भाग एफएक्स इज इक्वल्स टू यहाँ 3 प्लस 2x फर माइनस 3 बाई 2 एक्स लेस देन 0 त्यस पछि 3 माइनस 2x फर 0 एक्स 3 बाई 2 त्यस पछि माइनस 3 माइनस 2x फर एक्स ग्रेटर देन अर इक्वल्स टू 3 बाई 2 यति कुराहरू यहाँ रहेछ होइन यो फंक्सन्सहरू रहेछ अब हामीले के देखाउनु पर्ने छ भन्दा सो द्याट फंक्शन इज कंटिन्यूस एट एक्स इज इक्वल्स टू 0 कंटिन्यूस एट एक्स इज इक्वल्स टू 0 एंड डिस्कन्टिन्यूस एट एक्स इज इक्वल्स टू 3 बाई 2 सो इसलिए के सोदे भन्दा हाम्रो फंक्शन चाहिए देखे हामीलाई अब यो फंक्शन हामीले के गर्नु पर्ने छ त कंटिन्यूस देखाउनु पर्ने छ एट एक्स इज इक्वल्स टू 0 एंड डिस्कन्टिन्युअस देखाउनु पर्ने छ एट एक्स इज इक्वल्स टू 3 बाई 2 में डिस्कन्टिन्युअस देखाउनु पर्ने छ सो सुरू में तपाईले खोज्नुस् कुन चाहिँ यो तीनटा फंक्शन दिएको में एक्स इज इक्वल्स टू 0 को भ्यालु दिन सक्छ त भन्दा यहाँ नेरी त एक्स 0 भन्दा सानो छ ठ्याक्कै 0 त छैन यहाँ नेरी पनि छैन सो यहाँ नेरी हेर्नु त एक्स इज ग्रेटर देन अर इक्वल्स टू 0 भनेको छ सो केस 1 र केस 2 भनेर लेख्छौं हामीले केस 1 र केस 2 भनेर गर्छौं फर एफएक्स इज कन्टिन्युअस एट एक्स इज इक्वल्स टू 0 यो प्रुफ गर्नु पर्ने छ सो यहाँ नेरी हामीसँग के छ भने त्यो फंक्शन्सहरु छदैछ र एफ 0 भनेको के छ त यो फंक्शनमा एफ 0 को भ्यालु राख्न सकिन्छ 3 माइनस 2 इन्टू 0 इज इक्वल्स टू 3 हुन्छ अब यसको लेफ्ट ह्यान्ड लिमिट भनेको के हुन्छ त लिमिट एच टेन्स टू 0 एफ 0 माइनस एच होइन अब यहाँ नेरी यो भने के हो त सानो भ्यालुदेखि 0 मा अप्रोच गरिरहेछौं
ठीक छ लेफ्ट ह्यान्ड लिमिट ले के दिन्छ त हामीलाई सानो भ्यालु देखिन केमा जिरोमा अप्रोच गरिरहेको छ हैन ठीक छ यहाँनिर जिरोमा अप्रोच गर्नुपर्ने छ सो यसको लागि हामीले के गर्न सक्यो भन्दाखेरि लिमिट h टेंड्स टु 0 f माइनस h र कहाँ हाल्न सक्यो लिमिट h टेंड्स टु 0 फी माइनस 2h यहाँनिर के हुन्छ फी आउने भयो त्यसै गरी राइट ह्यान्ड लिमिट भनेको के छ 0 मा चाहिँ हामीले ठूलो भ्यालुबाट अप्रोच गरिरहेका छौं भनेपछि लिमिट h टेंड्स टु 0 f h भनेपछि लिमिट h टेंड्स टु 0 3 प्लस 2h हुन्छ यहाँनिर लिमिट हाल्दाखेरि 3 आउँछ सो यहाँनिर के देखिन्छ मैले लेखे LHL इज इक्वल्स टु RHL इज इक्वल्स टु F0 हुने रहेछ सो तीनटा कुरा भइसकेपछि यो के भयो त कन्टीन्युअस भयो कन्टीन्युअस एट x इज इक्वल्स टु 0 हुने भयो ठीक छ अब अर्को कुरा हामीले केस 2 मा के देखाउनु पर्ने छ भने FX इज डिस्कन्टीन्युअस एट FX इज डिस्कन्टीन्युअस NUOUS डिस्कन्टीन्युअस एट x is equals to 3 by 2 भनेर देखाउनु पर्ने छ यसको लागि सुरुमा f 3 by 2 भेटौ कति हुन्छ भनेर f 3 by 2 भेट्नको लागि हामीले भ्यालु यहाँनेरी हाल्नु पर्छ किनभने यो भ्यालु इक्वल्स टु छ सो यहाँनेरी माइनस माइनस 3 माइनस 3 माइनस 2 into 3 by 2 छ 2 2 क्यान्सल भयो सो यहाँ माइनस 6 आयो अब हामीले लेफ्ट ह्यान्ड लिमिट भेटौ लेफ्ट ह्यान्ड लिमिट भनेको लिमिट h टेंड्स टु 0 f 0 माइनस h यो भनेको लिमिट h टेंड्स टु 0 f माइनस h छ सो लिमिट h टेंड्स टु 0 f माइनस h भनेपछि हामीले के लेख्न सक्यौ त सरी f माइनस h हैन सो 0 लेखेछु मैले 3 by 2 चाहिँ हुन्छ यहाँ 3 by 2 माइनस h हुने हो नि त किनभने हामीले त 3 by 2 मा भेट्नु पर्ने छ x को भ्यालुमा सो यहाँ नेरी माइनस 3 माइनस 2 यहाँनिर 3 by 2 माइनस h छ होइन यति भ्यालु छ सो यो भनेको कति आउँछ लिमिट h टेंड्स टु 0 यहाँनिर अब h 0 हाल्यो भने के आउँछ माइनस 3 माइनस 2 इन्टु 3 by 2 आउँछ यो भनेको कति आउँछ माइनस 6 आउने रहेछ थ्री बाई टू माइनस एच हाल्दाखेरि 3 by 2 माइनस h हाल्यो मैले के गल्ती गरेँ कि जस्तो लाग्यो है हामीले के सोधिरहेका छौँ लेफ्ट ह्यान्ड लिमिट भनेको सानो भ्यालुदेखि 3 by 2 सम्म आउनु पर्यो सानो भ्यालुदेखि 3 by 2 सम्म आउनु पर्यो भन्दा त यहाँनिर यो 3 माइनस 2x युज गर्नुपर्ने हुन्छ सो यहाँनिर चाहिँ 3 माइनस 2x हुन्छ यो भयो यो भनेको भ्यालु 0 हुन्छ सो यहाँबाट के देखिन्छ LHL इज नट इक्वल्स टु f 3 by 2 भनेर देखिन्छ नि सो यति भइसकेपछि हामीले के लेख्नु भयौँ सो द फङ्सन इज डिस्कन्टिन्युअस ठिक छ सो द फङ्सन इज डिस्कन्टिन्युअस एट x इज इक्वल्स टु 3 by 2 भनेर हामीले लेख्न सक्छौँ सो यो प्रब्लम तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन म फेरि बुझाइदिन्छु एकचोटि अलिकति गाह्रो हुनसक्छ के भयो भनेर सपोज फर्स्टको त तपाईँले बुझ्नुभयो यहाँनिर केस वानमा हामीले के गर्यौँ एफ जिरो भेट्यौँ एफ जिरो कसरी भेट्यौँ त भन्दा यहाँनिर नै के छ त एक्स 3 बाई 2 छ अब यो इक्वल्स टु 0 छ भने चाहिँ यसमा हामीले भ्यालु हाल्नुपर्ने हुन्छ अब लेफ्ट ह्यान्ड लिमिट हामीले कति बेला गर्छौँ त भन्दा 0 भन्दा 0 भन्दा अलिकति सानो भ्यालुहरूमा ठिक छ सो 0 लाई चाहिँ हामीले अलिकति सानो भ्यालुहरूबाट अप्रोच गर्नुपर्ने हुन्छ सो 0 लाई अलिकति सानो भ्यालुबाट अप्रोच गर्दाखेरि हामीले जेनरली यहाँनिर के युज गर्नुपर्ने हुन्छ भन्दा यहाँनिर प्लस हुन्छ होइन सो यहाँनिर मैले ठ्याक्कै लेखिदिइहालेछु 3 यहाँनिर माइनस एच हुन्छ यसरी गर्छौँ किनभने 0 भन्दा सानो भनेको त यहाँनिरको फङ्सनमा छ नि त हेर्नु त यो फर्स्ट फङ्सन जुन छ हाम्रो यहाँनिर के छ त 0 भन्दा सानो भ्यालुजहरू छ र हाम्रो पोइन्ट भनेको 0 छ अब लेफ्ट ह्यान्ड लिमिट भनेको त नेगेटिभ साइडबाट 0 आउनु पर्यो होइन सो यहाँनिर त त्यो भ्यालुजको फेसिलिटी छैन यो फङ्सनमा सो हामीले चाहिँ के गर्यौँ भन्दा यहाँनिर 0 भन्दा
सानो भनेको 3 प्लस 2x ले दिन्थ्यो त्यसैगरी राइट ह्यान्ड लिमिटमा 0 भन्दा ठूलो 0 भन्दा ठूलो भन्छ त 3 माइनस 2x भइहाल्यो हैन के हुने भयो त 3 माइनस 2x हुने भइहाल्यो सो हामीले के लेख्न सक्छौं यहाँ नेरी 3 माइनस 2x हुन्थ्यो यहाँ नेरी के भयो 3 हुने भयो अब डिस्कन्टीन्युअस प्रुफ गर्दा हेर्नु f3/2 भेट्यो अब लेफ्ट ह्यान्ड लिमिटको लागि 3/2 भन्दा अलिकति सानो हुन्छ भ्यालु होइन 3/2 को एकदम नजिक हुन्छ तर हल्का सानो हुन्छ भन्नुको मतलब 3/2 भन्दा हल्का सानो भनेको 3 माइनस 2x हुन्छ 3 माइनस 2x त्यो भएर 3 माइनस 2x भ्यालु लिन्छौँ हामीले यदि राइट ह्यान्ड लिमिट भेट्नु परेको भए के हुन्थ्यो त 3/2 भन्दा अलिकति ठुलो भनेको यही फङ्सन लिनु पर्थ्यो हामीले ठिक छ केही पनि फरक छैन तपाईँले मजाले गर्न सक्नुहुन्छ जस्ट फङ्सनहरू चाहिँ मजाले अब्जर्भ गर्नु होला है फङ्सन अब्जर्भ गर्नु भएन भने धेरै मिस्टेक हुनसक्छ ठिक छ बिस्तारै क्वेसन्सहरू गर्दै जाँदाखेरि हामीले बुझ्दै जान्छौँ हेरौँ के हुँदो रहेछ अरू क्वेसन्समा सो अर्को क्वेसन के छ भने सो द्याट फलोइङ फङ्सन इज कन्टिन्युस फलोइङ फङ्सन चाहिँ के छ कन्टिन्युस एट पोइन्ट एक्स इज इक्वल्स टु 1 छ ठिक छ एउटा फङ्सन छ त्यो चाहिँ कन्टिन्युस एट 1 छ भनेर देखाउनु पर्नेछ सो fx इज इक्वल्स टु के छ त हामीसँग यहाँनिर एक्स स्क्वायर माइनस 1 बाई एक्स माइनस 1 एट फर एक्स नट इक्वल्स टु 1 छ र यतापट्टि 2 छ फर एक्स इज इक्वल्स टु 1 सो हामीले यहाँनिर फङ्सन दिएको छ सिन्स fx इज इक्वल्स टु एक्स स्क्वायर माइनस 1 बाई एक्स माइनस 1 फर एक्स इज इक्वल्स टु एक्स नट इक्वल्स टु 1 एन्ड एफ 1 इज इक्वल्स टु 2 दिएको छ र एट पोइन्ट 1 भेट्नु पर्नेछ सो अब हामीले के गर्न सक्छौँ लेफ्ट ह्यान्ड लिमिट भेटौँ लेफ्ट ह्यान्ड लिमिट भनेको लिमिट एच टेन्स टु 0 यहाँनिर एफ 1 प्लस एच छ होइन अब एफ 1 प्लस एच भनेपछि यहाँ सरी 1 माइनस एच चाहिँ है 1 माइनस एच 1 माइनस एच भन्छ यहाँनिर 1 माइनस एचको होल स्क्वायर माइनस 1 बाई एक्स 1 माइनस एच माइनस 1 हुने भयो सो यसको मतलब यहाँनिर के आयो लिमिट एच टेन्स टु 0 1 माइनस 2 एच प्लस एच स्क्वायर माइनस 1 बाई माइनस एच आउने भयो अब यहाँनिर 1 1 क्यान्सल भयो सो लिमिट एच टेन्स टु 0 एच स्क्वायर माइनस 2 एच बाई माइनस एच यसको मतलब यहाँनिर लिमिट एच टेन्स टु 0 कति आउने भयो माइनस एच प्लस 2 आउने भयो सो 0 हाल्दाखेरि के आउँछ भ्यालु 2 आउँछ ठिक छ सो लेफ्ट ह्यान्ड लिमिट यति भेट्यो अब राइट ह्यान्ड लिमिट भनेको कसरी भेट्न सकिन्छ लिमिट एच टेन्स टु 0 एफ 1 प्लस एच गर्न सकिन्छ होइन यो भनेको 1 प्लस एचको होल स्क्वायर माइनस 1 बाई 1 प्लस एच माइनस 1 सो यो भनेको 1 प्लस 2 एच प्लस एच स्क्वायर माइनस 1 यहाँनिर 1 प्लस एच माइनस 1 1 1 क्यान्सल भयो लिमिट त लेख्नै बिर्सेछु है यहाँमा लिमिट छ है लिमिट एच टेन्स टु 0 पनि लेख्नु पऱ्यो है यहाँनिर अब लिमिट एच टेन्स टु 0 कति छ त एच स्क्वायर प्लस 2 एच बाई एच छ होइन सो यहाँनिर के भेट्यो त लिमिट एच टेन्स टु 0 एच प्लस 2 छ यो भनेको के छ त यहाँनिर 2 छ ठिक छ सो यो भ्यालुजहरू हाम्रो भ्यालुहरू हुन पऱ्यो ठिक छ सो यो यति भेट्यौँ हामीले र हाम्रो एफ वानमा भ्यालु के छ त 2 नै छ सो यति भेटिसकेपछि हामीले के थाहा पायौँ त लेफ्ट ह्यान्ड लिमिट इज इक्वल्स टु राइट ह्यान्ड लिमिट इज इक्वल्स टु एफ 1 इज इक्वल्स टु 2 एट एक्स इज इक्वल्स टु 1 भनेर भेट्यौँ सो एफ एक्स इज कन्टिन्युस ठिक छ एफएक्स के छ कन्टिन्युस एट एक्स इज इक्वल्स टु 1 छ भनेर हामीले लेख्न सक्छौँ है यति भयो अब अर्को क्वेसन छ अलिकति थोरै डिफ्रेन्ट खालको क्वेसन छ के छ भने सो द्याट फङ्सन एफएक्स डिफाइन्ड एज ठिक छ एउटा फङ्सन एफएक्स छ यसलाई चाहिँ कसरी डिफाइन गरिएको छ एफएक्स इज इक्वल्स टु यहाँनिर साइन स्क्वायर एएक्स बाई एक्स स्क्वायर फर ए नट इक्वल्स टु 0 र त्यसपछि 1 छ फर एक्स इज इक्वल्स टु 0 छ एउटा फङ्सन यसरी डिफाइन भएको छ सो यसलाई के गर्नु पर्यो त इज डिसकन्टिन्युस
discontinuous huncha at x is equals to 0 unless a is equals to 1. ठीक छ जबसम्म a is equals to 1 हुँदैन त्यति बेलासम्म यो हाम्रो फंक्शन चाहिँ डिस्कन्टीन्युअस हुन्छ भनेर हामीले देखाउनु पर्छ सो अलिकति हाम्रो पुरानो लेख्ने तरिका लेखिहालौं सिन्स f x is equals to sin स्क्वायर ax by x स्क्वायर ठीक छ यति छ फर x not equals to 0 एन्ड f 0 भनेको कति छ 1 छ यो कुरा भयो अब सुरुमा लेफ्ट ह्यान्ड लिमिट भेटौं लेफ्ट ह्यान्ड लिमिट भनेको लिमिट h टेंड्स टु 0 अब f g x plus h हुनुपर्ने हो यानी रे अब लिमिट h टेंड्स टु 0 यानी 0 plus h को भ्यालु भेट्नु पर्ने छ फेरि प्लस लेखे छ यानी रे माइनस हो है माइनस h सो लिमिट h टेंड्स टु 0 f माइनस h अब मैले के भ्यालु हाल्न सके त भन्दा लिमिट h टेंड्स टु 0 sin स्क्वायर यानी a माइनस h यतापट्टि माइनस h को होल स्क्वायर हुने हो हैन सो यानी लिमिट h टेंड्स टु 0 sin स्क्वायर a h बाइ a h सरी यानी h स्क्वायर हुने हो हैन अब यसलाई कसरी लेख्न सकिन्छ लिमिट h टेंड्स टु 0 sin स्क्वायर a h यानी मैले a स्क्वायर h स्क्वायर लेखे इन्टु a स्क्वायर लेखे हैन सो लिमिट h टेंड्स टु 0 के हुने भो sin a h बाइ a h को होल स्क्वायर इन्टु a स्क्वायर हुने भो सो यहाँबाट कति आयो त हाम्रो आन्सर यो sin a h बाइ a h लिमिट h टेंड्स टु 0 भनेको 1 हुन्छ यहाँ a स्क्वायर आयो सो लेफ्ट ह्यान्ड लिमिट a स्क्वायर आयो अब राइट ह्यान्ड लिमिट भनेको के हुन्छ लिमिट h टेंड्स टु 0 f 0 plus h हुन्छ ठीक छ सो लिमिट h टेंड्स टु 0 f h भयो यो भनेको लिमिट h टेंड्स टु 0 sin स्क्वायर ah डिवाइडेड बाइ h स्क्वायर हुने हो सो यहाँले हामीले के लेख्न सक्यौं लिमिट h टेंड्स टु 0 sin स्क्वायर ah बाइ a स्क्वायर h स्क्वायर इन्टु a स्क्वायर अब यहाँ लिमिट h टेंड्स टु 0 sin ah बाइ ah को होल स्क्वायर इन्टु a स्क्वायर अब यो 1 आउँछ यहाँ नेरी a स्क्वायर आउने भयो ठीक छ सो अर्को कुरा हामीले के थाहा छ अल्सो f 0 भनेको चाहिँ कति आउँछ 1 आउने रहेछ अब कन्टीन्युअस हुनको लागि कन्टीन्युअस हुनको लागि के हुनु पर्यो LHL इज इक्वल्स टु RHL इज इक्वल्स टु f 0 हुनु पर्छ हैन LHL इज इक्वल्स टु RHL a स्क्वायर आएको छ सो a स्क्वायरको भ्यालु 1 हुनु पर्छ दैट इज के हुनु पर्यो a इज इक्वल्स टु 1 हुनु पर्यो हामीले प्रुफ गर्न नि त्यही सोध्यो कि डिस्कन्टीन्युअस जबसम्म हुन्छ त्यति बेलासम्म a इज इक्वल्स टु 1 हुँदैन किनभने a इक्वल्स टु 1 बाहेक अरू भ्यालु हामीले पुट गर्यौँ भने के हुन्छ त a स्क्वायर अनि यो a स्क्वायर डिफरेन्ट भ्यालु हुन्छ त्यसले के गरिदिन्छ त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटलाई डिफरेन्ट पारिदिन्छ सो a इज इक्वल्स टु 1 बाहेक अरू भ्यालु चाहिँ हुन पाएन सो इफ a इज नट इक्वल्स टु 1 देन f x इज डिस्कन्टीन्युअस हुन्छ हैन डिस्कन्टीन्युअस एट x इज इक्वल्स टु 0 हुने भयो हैन यो कुरा बुझ्नु भयो होला है एकदम सजिलो कुराहरू छ लेफ्ट ह्यान्ड लिमिट भेट्यौँ राइट ह्यान्ड लिमिट भेट्यौँ र त्यसपछि हाम्रो एन्सर सल्भ गर्यो त्यसै गरी अब नेक्स्ट क्वेसन के छ भन्दा हाम्रो नेक्स्ट क्वेसन भनेको सो द्याट f x इज इक्वल्स टु हाम्रो के छ त x माइनस 2 चाहिँ एब्सोल्युट भ्यालु छ माथि यता 2 माइनस x छ यो भनेको x नट इक्वल्स टु 2 मा यो छ माइनस 1 छ x इज इक्वल्स टु 2 मा अब हामीले के देखाउनु पर्ने छ इज डिस्कन्टीन्युअस एट x इज इक्वल्स टु 2 भनेर देखाउनु पर्ने छ र यसको सोलुसन हामीले यता डिस्कन्टिन्युटी देखाउनु पर्ने रहेछ सो सोलुसनमा fx इज इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x माइनस 2 यहाँनिर 2 माइनस x फर x नट इक्वल्स टु 2 एन्ड f 2 इज इक्वल्स टु कति रहेछ त माइनस 1 रहेछ ठिक छ यति भयो सो हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट कति निकाल्नु पर्यो माइनस 1 निकाल्नु पर्यो सो मैले सुनमा राइट ह्यान्ड लिमिट भेटेँ राइट ह्यान्ड लिमिट भनेको लिमिट h टेंड्स टु 0 f 2 प्लस h हुने भयो f 2 प्लस h भनेपछि यहाँनिर लिमिट h टेंड्स टु 0
लिमिट एच टेन्स टू जीरो यतापट्टि के छ त 2 प्लस एच माइनस 2 छ यहाँनेरि 2 माइनस 2 प्लस 2 माइनस 2 माइनस एच हुन्छ यहाँनेरि के भयो त एच भयो यहाँनेरि माइनस एच भयो सो एकछिन यहाँनेरि लिमिट लेखेको छैन लिमिट एच टेन्स टू जीरो यहाँनेरि एच छ यहाँनेरि माइनस एच छ अब यो भनेको के हुन्छ त लिमिट हामी पोजिटिभ साइडबाट एप्रोच गरिरहेछौँ राइट ह्यान्ड लिमिट भने चाहिँ पोजिटिभ साइडबाट एप्रोच गरिरहेछौँ भने चाहिँ यो भ्यालु कति आउँछ लिमिट एच टेन्स टू जिरो एच बाई माइनस एच भनेको कति आउने भयो माइनस वान आउने भयो ठिक छ यो पहिलो कुरा ठिक छ अब लेफ्ट ह्यान्ड लिमिट भेटौँ एच टेन्स टू जिरो एफ टू माइनस एच सो लिमिट एच टेन्स टू जिरो यहाँनेरि 2 माइनस एच माइनस 2 यतापट्टि 2 माइनस 2 माइनस एच हुने भयो सो यो भनेको लिमिट एच टेन्स टू जिरो यहाँनेरि माइनस एच आउने भयो यतापट्टि एच आउँछ होइन अब यति कुरा आइसकेपछि यसले त जहिले पनि पोजिटिभ नै भ्यालु दिन्छ माथिको भ्यालु त जहिले पनि पोजिटिभ नै हुनु पऱ्यो होइन सो लिमिट एच टेन्स टू जिरो एच बाई एच भनेको कति आउँछ 1 आउँछ सो यहाँबाट के देखियो त राइट ह्यान्ड लिमिट इज नट इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट ठिक छ राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट छैन एट एक्स इज इक्वल्स टु 2 सो यति भइसकेपछि के भयो त सो फङ्सन इज डिस्कन्टिन्युस अब राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटै छैन भने के भयो त फङ्सन इज डिस्कन्टिन्युस एट एक्स इज इक्वल्स टु 2 भनेर हामीले लेख्न सक्यौँ ठिक छ बुझ्नुभयो होला कुरा अब नेक्स्ट क्वेसन के छ भने हाम्रो यो चाहिँ हाम्रो लास्ट क्वेसन छ अ फङ्सन एफएक्स इज डिफाइन्ड एज फलोज अ फङ्सन एफएक्स इज डिफाइन्ड एज फलोज एउटा फङ्सन छ एफएक्सहरूलाई यसरी डिफाइन गरिएको छ कि एफएक्स भनेको चाहिँ के छ त साइन एक्स बाई एब्सोल्युट भ्यालु अफ एक्स फर एक्स नट इक्वल्स टु जिरो र कति छ अर्कोचोटि 1 छ एक्स इज इक्वल्स टु जिरोको लागि अब यसले के सोधा छ त टेस्ट द कन्टिन्युटी कन्टिन्युटी अफ एफएक्स एट एक्स इज इक्वल्स टु 0 भनेर सोधेको छ सो यसले चाहिँ कन्टिन्युटी टेस्ट गर्न सोधेको छ हामीले डिसकन्टिन्युस छ कि त्यो केही पनि भनेको छैन सो यसको लागि हामीले के गर्न सक्छौँ भने हेर्नु है सो सुरुमा सोल्युसन गिवनमा के छ त भन्दा एफएक्स इज इक्वल्स टु साइन एक्स बाई एब्सोल्युट भ्यालु अफ एक्स फर एक्स नट इक्वल्स टु 0 एन्ड एफ 0 भनेको कति छ त 1 छ होइन एफ 0 भनेको के छ 1 छ सो अब यहाँनेरि हामीले के गर्न सक्छौँ सुरुमा लेफ्ट ह्यान्ड लिमिट चाहिँ सो लेफ्ट ह्यान्ड लिमिट भनेको के हुन्छ लिमिट एच टेन्स टु 0 एफ माइनस एच हुनेको सो अब यसलाई के लेख्न सक्यो लिमिट एच टेन्स टु 0 यहाँनेरि साइन माइनस एच यतापट्टि एच भयो होइन सो लिमिट एच टेन्स टु 0 यहाँनिर माइनस साइन एच हुन्छ एब्सोल्युट भ्यालुले त जहिले पनि के गर्छ त पोजिटिभ भ्यालु नै दिनुपर्ने हुन्छ ठिक छ जस्तो जे भए पनि पोजिटिभ भ्यालु दिनुपर्ने हुन्छ सो यो भनेको साइन एच बाई एच एच टेन्स टु 0 हुन्छ यहाँनिर माइनस 1 आइपुग्यो ठिक छ सो यहाँबाट के देखिन्छ सिन्स राइट ह्यान्ड लिमिट पनि भेटिराख्नु परेन सिन्स लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल्स टु एफ 0 ठिक छ लेफ्ट ह्यान्ड लिमिट नै एफएक्ससँग इक्वल भएन एट एक्स इज इक्वल्स टु 0 एउटा माइनस 1 आयो अर्को के आइदियो त 1 आइदियो राइट ह्यान्ड लिमिट भेटिराख्नु परेन हाम्रो कन्डिसन के हो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र एफएक्स इक्वल हुनु पऱ्यो तिनटै एकअर्कासँग इक्वल हुनु पऱ्यो तर यहाँ लेफ्ट ह्यान्ड लिमिट र एफएक्स नै इक्वल छैन भनेपछि के लेख्न सकियो सो द फङ्सन इज डिसकन्टिन्युस ठिक छ फङ्सन के भयो त डिसकन्टिन्युस एट एक्स इज इक्वल्स टु 0 भयो सिम्पली सो यहाँनिर हामीले के को क्वेसन गऱ्यौँ भन्दा लिमिट र कन्टिन्युटीको कुरा गऱ्यौँ के थ्योरी रहेछ भन्ने कुराहरू गऱ्यौँ त्यसपछि यसको केही प्रब्लम्सहरू सल्भ गऱ्यौँ ठिक छ मैले फेरि प्रब्लम्सहरू यसरी तपाईँलाई देखाउँदैछु कतै तपाईँले लेख्न छुटाउनु भएको छ भने पज गरेर लेख्न सक्नुहुन्छ है सो मैले यहाँ प्रब्लम्सहरू देखाइरहेको छु सो कतै प्रब्लम हुनसक्छ अथवा यस्तै खालको कुनै प्रब्लम तपाईँलाई सल्भ गर्न नआएको हुनसक्छ त्यस्तो भयो भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ कमेन्टमा आफ्नो क्वेसन मजाले लेखेर
होइन जुन क्वेसन भए पनि सेट गर्नु होला, लेखेर दिनु होला, हामी चाहिँ त्यसलाई जति चाँडो सक्दो हुन्छ छिटो त्यसलाई तपाईँहरूसँग पुर्याउने कोसिस गर्छ। र अरू केही प्रब्लम भए तपाईँहरूले 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।